हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले क्लास 12 को आरसीसी सब्जेक्टबाट डिजाइन अफ बीम भन्ने टपिकबाट चाहिँ सिंगली रेन्फोर्स्ड बीमको एउटा क्वेसन हेर्नेछौँ र त्यो क्वेसन चाहिँ यस प्रकार रहेको छ। अ सिंगली रेन्फोर्स्ड आरसीसी बीम इज सब्जेक्टेड टु अ मोमेन्ट अफ 80 किलोन्युटन मिटर। The width of the beam is 200 mm. Calculate the depth of beam and area of steel reinforcement required for a balanced design. Use M20 concrete and FE 415 steel. यसभन्दा अगाडि चाहिँ हामीले एउटा क्वेसन गरेका थियौँ जसमा हामीलाई बी र डी दुईटै दिएको थियो र एएसटी फाइन्ड गर्न भनेको थियो। एएसटी भनेको एरिया अफ स्टिल इन टेन्सन। अब यसमा के छ भने हामीलाई मोमेन्ट दिएको छ, हामीलाई विड्थ दिएको छ र भनेको छ डेप्थ क्याल्कुलेट गर्नलाई। अनि त्यस पछाडि चाहिँ स्टिल रेन्फोर्समेन्ट कति हुन्छ त्यो पनि कसको लागि त ब्यालेन्स डिजाइनको लागि। ब्यालेन्स डिजाइन भनेको ब्यालेन्स सेक्सन जसमा एमयू इज इक्वल टु एमयू लिमिटिङ हुने हो। त्यसको लागि चाहिँ स्टिल रेन्फोर्समेन्ट फाइन्ड गर्नलाई र के युज गर्न भनेको छ भने M20 कन्क्रिट र FE 415 स्टिल। सो सबभन्दा पहिले चाहिँ अब हामीसँग गिभन के छ त्यो लेखिहालौँ है सल्युसनमा। अब गिभन के छ, गिभन सब्जेक्टेड टु अ मोमेन्ट अफ 80 किलोन्युटन मिटर। यहाँ मोमेन्ट मात्रै भनेको छ, यहाँ फ्याक्टर त भनेको छैन है, मोमेन्ट मात्र भनेको छ। भनेपछि हामीलाई के दिएको छ क्वेसनमा, एम दिएको छ। यो भनेको 80 किलोन्युटन मिटर। अब फ्याक्टर्ड मोमेन्ट द्याट इज एमयू, यसलाई अल्टिमेट मोमेन्ट भन्दा नि हुन्छ है, यसलाई चाहिँ फ्याक्टर्ड मोमेन्ट भन्दा नि हुन्छ। अब फ्याक्टर्ड मोमेन्ट निकाल्न हामीले के गर्छौँ भने मोमेन्टमा लोड फ्याक्टरले मल्टिप्लाई गर्छौँ। लोड फ्याक्टर भनेको पार्सियल लोड फ्याक्टर भनेको 1.5। सो 1.5 ले मल्टिप्लाई गर्ने, 1.5 इन्टु 80 किलोन्युटन मिटर। यो भनेको भइदिन्छ हाम्रो 120 किलोन्युटन मिटर। यसको मतलब 120 इन्टु 10 टु द पावर 6 न्युटन एम न्युटन मिलिमिटर। ल यो भइदियो मेरो एमयू को भ्याल्यु। अब एमयू को भ्याल्यु आइसके पछाडि अब नेक्स्ट हामीसँग बी दिएको छ क्वेसनमा। कति विड्थ अफ द बीम 200 mm, 200 mm। त्यस पछाडि मलाई एफसीके भनेको छ, एफसीके इज इक्वल टु 20 न्युटन पर mm स्क्वायर। त्यसै गरी मलाई एफवाई दिएको छ 415, एफवाई इज इक्वल टु 415 न्युटन पर mm स्क्वायर। अब मलाई क्याल्कुलेट गर्न भनेको छ डी इज इक्वल टु वाट। यो भनेको इफेक्टिभ डेप्थ भयो। सँगसँगै हामीले के गर्छौँ भने ओभरअल डेप्थ पनि फाइन्ड गरिहाल्छौँ। ओभरअल डेप्थ इज इक्वल टु वाट। ल यो कुरा भयो। त्यस पछाडि मलाई के भनेको छ भने स्टिल रेन्फोर्समेन्ट कति हुन्छ, के को लागि त ब्यालेन्स डिजाइनको लागि। भनेपछि एएसटी इज इक्वल टु वाट। अब सबभन्दा पहिले काम नम्बर 1 मा क्याल्कुलेसन अफ लिमिटिङ डेप्थ अफ न्युट्रल एक्सिस। लिमिटिङ डेप्थ अफ न्युट्रल एक्सिस भनेपछि एक्सयू म्याक्स क्याल्कुलेट गर्ने। एक्सयू म्याक्स मैले सुरुमा किन क्याल्कुलेट गर्दैछु भने यहाँ मैले एक्सयू किन क्याल्कुलेट गरिनँ भने क्वेसनमा मलाई ब्यालेन्स डिजाइन भनेर दिएको छ र ब्यालेन्स डिजाइनमा एक्सयू इज इक्वल टु एक्सयू म्याक्स हुन्छ। यो कुरा थाहा छ नि हामीलाई, एक्सयू इज इक्वल टु एक्सयू म्याक्स हुन्छ। यो कुरा त हामीलाई थाहा छ। अब एक्सयू म्याक्स फाइन्ड गर्नलाई हामीलाई कुन स्टिलको लागि त 415 को लागि, फर FE 415 फ्रम क्लोज 38.1 नोटबाट चाहिँ हामीलाई के छ, एक्सयू म्याक्स बाई डी इज इक्वल टु 415 को लागि कति हो 0.48। यसको मतलब के हुने भयो भने एक्सयू म्याक्स इज इक्वल टु 0.48 इन्टु डी। यदि कुरा हुन्छ भन्ने चाहिँ मैले थाहा पाएँ, तर डी त मसँग छैन।
डी त मैले फाइन्ड नै गर्नुपर्ने छ नि त। सो यहाँबाट एक्सयू म्याक्सको भ्याल्यु आउँछ त आउँदैन, यहाँबाट तर मलाई के आउँछ एक्सयू म्याक्स बाई डी इज इक्वल टु 0.48 भन्ने हुन्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अब मैले के भन्न सक्छु भने फर ब्यालेन्स सेक्सन, फर ब्यालेन्स सेक्सन MU इज इक्वल टु MU लिमिटिङ। ब्यालेन्स सेक्सनको मतलब के छ भने जति मोमेन्ट माथिबाट बाहिरबाट आइरहेछ त्यति नै त्यसको क्यापेसिटी छ है। यो MU भनेको बाहिरबाट आएको एक्सटर्नल मोमेन्ट भयो, MU लिमिटिङ भनेको त्यसको क्यापेसिटी कति छ, म्याक्सिमम त्यसले कति क्यारी गर्न सक्छ, MU लिमिटिङ क्यारी गर्न सक्छ। अब यति हुन्छ भन्ने चाहिँ मैले थाहा पाएँ। त्यसो भए MU इज इक्वल टु कति हुन्छ त, यो MU यहाँ मैले MU लिमिटिङ लेखिदिन्छु है। यो MU लिमिटिङ भनेको कति होला त, यसको लागि मैले हेर्नु पर्यो अब NXG मा, फर्मुला त याद छ मलाई तर पनि यहाँ हेरौँ। MU लिमिटिङको लागि चाहिँ मलाई NXG G1.1 को C नम्बरमा दिएको छ, इज when XU by D इज इक्वल टु द लिमिटिङ भ्याल्यु भनेपछि, लिमिटिङ भनेपछि ब्यालेन्स सेक्सन छ हाम्रो। सो MU लिमिटिङ इज इक्वल टु 0.36 इन्टु XU म्याक्स बाई D इन्टु 1 माइनस 0.42 XU म्याक्स बाई D इन्टु BD स्क्वायर FCK। यति कुरा मलाई दिएको छ। अब यसमा सबै थोक छ, मसँग D मात्रै छैन। मैले यहाँबाट अब के गर्छु भने D को भ्याल्यु फाइन्ड गर्छु। पहिला यो फर्मुला लेखिहालौँ, त्यस पछाडि चाहिँ हामीले सल्भ गर्छौँ। सो यो फर्मुला केही यस प्रकार छ, यो चाहिँ अलिक बुझिएन, मैले यहाँ लेखिदिएँ ल। MU लिमिटिङ इज इक्वल टु 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD स्क्वायर गरिदिएँ मैले। कोडमा चाहिँ यतातिर FCK थियो, त्यो FCK लाई मैले यहाँ लेखिदिएको छु, फरक पर्दैन। यो कहाँबाट आएको छ भने NXG को प्यारा कतिमा छ भने G1.1, G1.1 को C मा दिएको छ यो कुरा है। यो फर्मुला त्यहाँबाट तपाईहरुले रेफर गर्नु होला। अब यहाँ हेरौँ, मसँग MU लिमिटिङ छ। मैले के भनेको थिएँ, MU बराबर MU लिमिटिङ हुन्छ र MU कति छ मसँग 120 इन्टु 10 टु द पावर 6 छ। सो यहाँ मैले के लेख्न सक्छु अब 120 इन्टु 10 टु द पावर 6, यो MU लिमिटिङ भयो, इज इक्वल टु 0.36 इन्टु FCK, FCK भनेको 20 इन्टु XU म्याक्स बाई D। यो D को भ्याल्यु मलाई थाहा छैन, तर मलाई के थाहा छ XU म्याक्स बाई D बराबर कति हुन्छ 0.48 हुन्छ, 0.48। 1 माइनस 0.42 इन्टु फेरि XU म्याक्स बाई D गर्दा कति आयो मेरो 0.48 आयो, इन्टु B कति दिएको छ मलाई क्वेसनमा, B दिएको छ मलाई 200 mm। सो मैले यहाँ अब लेख्छु 200 इन्टु D त थाहा छैन, त्यही D नै फाइन्ड गर्नु पर्यो। सो यहाँ D स्क्वायर भनेपछि यो इक्वेसनमा हामीसँग अननोन कुन भ्याल्यु छ, यहाँ D मात्रै छ। अब यसलाई मैले के गर्छु त, इक्वेसन बनाउँछु क्याल्कुलेटरमा अनि सल्भ गरिहाल्छु। सो डाइरेक्ट मैले यहाँ के लेखेँ भने अन सल्भिङ वी गेट B इज इक्वल टु, ल अब सल्भ गरौँ। सल्भ गर्दा चाहिँ तपाईहरुसँग सायद यही क्याल्कुलेटर नहोला, तपाईहरुसँग अर्को क्याल्कुलेटर होला, त्यसको फंक्सन चाहिँ हल्का डिफरेन्ट छ, यसको फंक्सन हल्का डिफरेन्ट छ। सो सेम यही तरिकाले सल्भ हुँदैन, तर कन्सेप्ट चाहिँ यही हो। सबभन्दा पहिले चाहिँ हामीले इक्वेसन लेख्छौँ। सो इक्वेसन लेख्नको लागि मैले यहाँ अब इक्वेसनमा गएँ, त्यहाँबाट सल्भरमा गएँ, त्यस पछाडि यो इक्वेसन जस्ताको त्यस्तै लेखिदिन्छु मैले। 120 इन्टु 10 को पावर 6 शिफ्ट इक्वल्स टू, त्यहाँ चाहिँ अल्फा इक्वल्स टू छ अर्को क्याल्कुलेटरमा। सो अल्फा इक्वल्स टू दिनु होला, इज इक्वल टू 0.36 इन्टु 20 इन्टु 0.48 इन्टु 1 माइनस 0.42 इन्टु 0.48 इन्टु 200 इन्टु यो D को ठाउँमा मैले के गरेँ x लेखिदिएँ र x को स्क्वायर गरिदिएँ। यो इक्वेसन आयो। यो इक्वेसन आइसके पछाडि मैले एक्स गर्छु, x को ठाउँमा कुनै एउटा भ्यालु राखिदिन्छु
अनि त्यस पछाडि एक्जिक्युट गर्दा भ्यालु आयो मेरो कति 466.31 आइदियो b इज इक्वल टु 466.31 mm आइदियो यसलाई मैले के गरेँ भने 470 mm गरिदिए है यो सरी b हैन यहाँ त मलाई d को भ्यालु चाहिएको थियो नि त सरी ल d इज इक्वल टु 466.31 mm इक्विभ्यालेन्ट टु कति 470 mm यो कुरा मैले यहाँ लेखिदिए देयरफोर डेप्थ यो मेरो कुन डेप्थ हो त इफेक्टिभ हो इफेक्टिभ डेप्थ फर ब्यालेन्स्ड सेक्सन इज इक्वल टु कति हुने भयो त यो जुन स्मल डी छ त्यो स्मल डी कति हुने भयो मेरो 470 mm अब मलाई सानो डी त आयो ठुलो डी को लागि मैले के गर्छु अज्युम effective cover is equal to 40 mm therefore overall depth capital D is equal to effective depth plus effective cover यो भनेको 470 plus 40 is equal to 510 mm यो आयो overall depth अब मलाई चाहिन्छ एक्सयू म्याक्स को भ्यालु निकालिहालौं पहिले ल एक्सयू म्याक्स भनेको कति छ एक्सयू म्याक्स इज इक्वल टु 0.48 इन्टु डी नाउ एक्सयू म्याक्स इज इक्वल टु 0.48 इन्टु डी यो भनेको 0.48 इन्टु डी भनेको कति छ हाम्रो 470 0.48 sorry ल अब एक्सयू म्याक्स को भ्यालु कसरी निकाल्ने भने 0.48 इन्टु 470 this is equivalent to 225.6 mm 225.6 mm अब मलाई चाहिन्छ एरिया अफ स्टील नम्बर 2 मा मलाई चाहियो एरिया अफ स्टील रेन्फोर्समेन्ट भनेपछि एएसटी मलाई चाहिन्छ एएसटी को लागि अब मैले के गर्छु भने यही एनएक्सजी मा मसँग यहाँ एउटा अर्को फर्मुला छ G1.1 को B नम्बर मा MU is equal to 0.87 FY AST into D 1 minus AST FY divided by BDFCK भन्ने छ है यो फर्मुला छ अब यो फर्मुलाबाट मैले AST निकाल्न मिल्छ तर पनि मैले के गर्छु भने चाहिँ यो फर्मुला युज नगरेर मैले डाइरेक्ट फर्मुला युज गर्दिन्छु यही टाइपको डाइरेक्ट फर्मुला अब त्यो डाइरेक्ट फर्मुला कसरी आउँछ भने यहाँ हेरौं डाइरेक्ट फर्मुला आउँछ MU is equal to T into Z यो कुरा हामीले पहिला पढेका थियौं याद छ भने T भनेको कति भइदिन्छ मेरो 0.87 FY AST र Z भनेको भइदिन्छ D minus 0.42 XU र यो ब्यालेन्स सेक्सन छ भने यहाँ के भइदिन्छ XU म्याक्स भइदिन्छ यति छ हाम्रो डाइरेक्ट फर्मुला सो यहाँ मैले के लेख्न सक्छु यो जुन MU छ त्यो MU भनेको अब MU लिमिटिङ भइदियो MU लिमिटिङ इज इक्वल टु 0.87 FY AST into D minus 0.42 XU max यही फर्मुलाबाट चाहिँ त्यो कोडको फर्मुला पनि बनेको है यो कुरा कसरी भएको छ त्यो मैले पहिले गरिसकेको छु अब अहिले देखाउँदिन त्यो कुरा अब सिधै यहाँबाट मलाई चाहिन्छ AST को भ्यालु अब AST को भ्यालु चाहिन्छ भने कि त मैले यही क्वेशनमा भ्यालु राखेर डाइरेक्ट सल्भ गर्दा आउँछ माथिको जस्तै सिधै AST को भ्यालु हैन भने हामीसँग अर्को के उपाय छ AST बराबर AST लाई यही छोडेर बाँकी सबैलाई यहाँ डिभाइडमा पठाइदिने यतातिर मल्टिप्लाइमा छ भने सो AST बराबर MU लिमिटिङ डिभाइडेड बाइ 0.87 FY अनि D minus 0.42 XU max
ल यति लेख्न त सकिन्छ हैन। अब भ्याल्युहरू हेरौँ कति कति छ। एमयु लिमिटिङ भनेको 120 × 10 को पावर 6 डिभाइडेड बाई 0.87 एफवाई 0.87 एफवाई भनेको 415 इन्टु डी आएको छ मेरो 470 माइनस 0.42 इन्टु एक्सयु म्याक्स कति आयो, एक्सयु म्याक्स आयो 225.6। ल अब यसलाई सल्भ गरिदिने। अब यसलाई सल्भ गर्न मैले माथि यहाँ फ्र्याक्सन गरेँ 120 इन्टु 10 को पावर इन्टु 10 को पावर कति छ हाम्रो 6 छ। ल माथि भयो एमयु, तल छ 0.87 इन्टु 415 भनेको एफवाई इन्टु डी भनेको 470 माइनस 0.42 इन्टु 225.6 यति छ। यसलाई सल्भ गर्यो भने आउँछ 885.718 885.718 यो आयो mm स्क्वायर। ल यति छ। अब चेक गर्नु पर्यो भने मिनिमम र म्याक्सिमम रेन्फोर्समेन्टको लागि चेक गर्ने, तर हामीलाई क्वेसनमा यति मात्रै भनेको छ भनेपछि क्वेसनमा भनेको अनुसार डी इज इक्वल टु देयरफोर डी इज इक्वल टु आयो 470 mm, ओभरअल डेप्थ आयो मेरो 510 mm र एएसटी आयो मेरो 885.718 mm स्क्वायर। यो भइदियो मेरो एन्सर। सो यसरी चाहिँ हामीले सिम्पली बिम डिजाइन गर्न सक्छौँ। तर यो चाहिँ सजिलो क्वेसनहरू छन् है, यसमा धेरै डेटा हामीलाई दिएकै छ, केही मात्र फाइन्ड गर्नु पर्यो। एज्युम गर्नुपर्ने कुरा धेरै आएन। एज्युम गर्दा चाहिँ हामीलाई गाह्रो हुँदो रहेछ, यसमा चाहिँ केही गाह्रो हुँदैन भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। सो यस्तो क्वेसन आइदियो भने जय छ, सल्भ गरिहाल्नु होला मजाले। जस्ट फर्मुलाहरू हामीलाई थाहा हुनु पर्यो, कोडमा कहाँ छ त्यो कुरा थाहा हुनु पर्यो, कि त हामीले घोकेको हुनु पर्यो हैन। सो यो सब सजिलो त हामीले गर्न सकिहाल्छौँ। अब यसभन्दा हल्का एडभान्स क्वेसनमा हामी जान्छौँ नेक्स्ट भिडियोमा। यस भिडियोमा यति नै राखौँ। मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ।